क्रिस्टिना त खुसी भयो होला नि मनलाई देखेर। हुन्छ सबैजनालाई श्री क्रिस्टको नाममा जय मसीह। जय मसीह। हुन्छ हुन्छ हामी यो सङ्गतिलाई सुरुको प्रार्थना गरेर हामी सुरु गर्नेछौँ। आउँछ हामी आफ्नो आँखाहरू बन्द गरिकन सुरुको प्रार्थना गर्नेछौँ। हालेलुया। सर्वशक्तिमान सर्वव्यापी सर्वज्ञानी परमेश्वर पिता, हामी समयको चरणमा आउँदछौँ पिता। तपाईँले लिनुहोस् पिता, तपाईँलाई धन्यवाद दिँदछौँ। आजको दिनदेखि योगीको पवित्र प्रार्थना गर्न आउनुभयो पिता, तपाईँलाई धन्यवाद दिँदछौँ पिता। तपाईँको जिउँदो उपस्थिति हामी माग्दछौँ। जति पनि तपाईँका जनहरूको ठाउँमा जिउँदो उपस्थिति हामी माग्दछौँ पिता। तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ। तपाईँको जिउँदो उपस्थिति, तपाईँको पवित्र आत्माको ताजा अभिषेक हामी माग्दछौँ। तपाईँलाई हृदयबाट उचाल्नको निम्ति तपाईँले हामीलाई सहायता गर्नुहोस्। हामी भजनहरू गाउनेछौँ, तपाईँको जीवित वचनबाट हेर्नेछौँ प्रभु। सुरुदेखि अन्तसम्म प्रभु तपाईँको हस्तक्षेप, तपाईँको उपस्थिति हामी माग्छौँ प्रभु। सबै कुरा तपाईँको हातमा समर्पण गर्दै आशिष माग्छौँ यीशु प्रभुको नाममा। हुन्छ हामी सुरुमा कोरस नम्बर 27 गाउँदै सङ्गतिलाई अगाडि बढाउनेछौँ। कोरस 27। आजको दिन उनले सृजेका रमाउँदै जाऊ खुसी मनाऊ र आनन्द गरौँ। आजको दिन सृजेका रमाउँदै जाऊ खुसी मनाऊ। आजको दिन उनले सृजेका। हुन्छ, यो कोरसबाट पनि प्रभुलाई महिमा भएको होस्। हामी अर्को 304 नम्बरको कोरस पनि हामी 304 नम्बरको भजन हामी गाउनेछौँ। 304 नम्बरको भजन 504 नम्बरको भजन हामी गाउनेछौँ यस समय। हुन्छ 504 नम्बरको। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहिदाको गुणमा कुनै फल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्। चाहिदाको गुणमा कुनै फल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे हाँस नपरोस्, चाहे रुन परोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्। चाहे हाँस नपरोस्, चाहे रुन परोस्, चाहे बास नपरोस्, चाहे मर्न परोस्। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्। चाहे हाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो
जीवनमा कुनै सुधार होस्। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न हुँदैन। परम प्रभु नै मेरो सहारा हुन्, परम प्रभु नै मेरो जीवनको ज्योति हुन्, परम प्रभु नै मेरो सहारा हुन्, परम प्रभु नै मेरो जीवनको ज्योति हुन्। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न हुँदैन। हुन्छ हामी भजनलाई यतिकैमा राख्नेछौँ। हामी विशेष भागमा आएका छौँ, हामी आराधनाको भागमा। हुन्छ हामी आराधनाको भागमा जानुभन्दा अगाडि हामी प्रभुको जीवित खण्डबाट हामी हेर्नेछौँ। आज हामी हिब्रू 13को 8 पदलाई हामी यस समय हेरेर त्यो खण्डलाई हामी मनन गर्नेछौँ। हिब्रू 13को 8 पद हुन्छ यहाँनिर यसरी लेखेको छ, म तपाईँको निम्ति पढ्नेछु। हिब्रू 13को 8 पद कि येशू ख्रीष्ट हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ। साँच्चै हाम्रो प्रभु चाहिँ सदा सर्वदा एक समान रहिरहनु हुने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ कहिले पनि बदलिनुहुन्न। हाम्रो प्रभु चाहिँ हामी मानिस जाति समय र परिस्थिति अनुसार हामी बदलिने गर्छौँ, तर हाम्रो प्रभु चाहिँ कहिले पनि नबदलिनु हुने परमेश्वर हुनुहुन्छ। अब हामी यस समय आफ्नो आँखाहरू बन्द गर्नेछौँ। साँच्चै हाम्रो प्रभु चाहे तपाईँ मेरो जीवनको चाहे खराब अवस्था परिस्थिति होस् वा असल अवस्था परिस्थिति, प्रभुले चाहिँ हर समय हरेक अवस्था परिस्थितिमा उहाँले चाहिँ काम गरिराख्नु हुने परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ उहाँको योजनाहरूलाई उहाँको कामहरूलाई चाहिँ कुनै पनि कुरा हामीले रोक्न सक्दैन। हाम्रो प्रभु चाहिँ सबै कुराहरू गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। अनि हामी आफ्नो मुखहरू खोलिकन आउने परमेश्वरलाई जो सदा सर्वदा एक समान गरिरहनु, हाम्रो एक समान प्रेम गर्नुहुने परमेश्वरलाई हाम्रो हृदयबाट हामी उच्चार्नेछौँ। प्रभुले हाम्रो जीवनमा गर्नुभएको कुराहरूलाई सम्झँदै हामी यस समय हाम्रो हृदयबाट त्यो शब्दहरू, धन्यवादको शब्दहरू हामी निकाल्दै पुरै योग्यको परमेश्वर हामी यस समय उच्चार्नेछौँ। प्रभु येशू धन्यवाद दिदछु। प्रभु येशू तपाईलाई प्रशंसा होस्, तपाईलाई महिमा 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 महिमा। तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु, कहिले पनि नबदलिनु हुने परमेश्वर। हर समय हामीलाई एक समान प्रेम गर्नुहुने परमेश्वर, हामीलाई हर समय एक समान क्षमा गर्नुहुने परमेश्वर, हामीलाई हर समय एक समान दया गर्नुहुने परमेश्वर। तपाईँ जस्तो कोही पनि छैन प्रभु। हाम्रो हृदय बुझ्नुहुने परमेश्वर, हामीलाई हर समय हामीले सम्हाल्ने परमेश्वर। तपाईँ जस्तो कोही पनि छैन प्रभु। अति उच्च अनि पवित्रको परमेश्वर, प्रभु साँच्चै तपाईँ जस्तो प्रभु कोही पनि छैन प्रभु। तपाईँ असल अनि भलो परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ सबै कुराहरू गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ कहिले पनि कमजोर नहुनुहुने, तपाईँ शक्तिमा वर्जन हुने परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनको लडाइँहरू लड्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो कोही पनि छैन प्रभु। तपाईँ शक्तिशाली परमेश्वर। तपाईँमा हामी निरक्षरता साथमा हामी हृदयहरू खोल्न सक्छौँ प्रभु। तपाईँ विश्वास योग्यको परमेश्वर हुनुहुन्छ। हाम्रो पीडाहरू हरेक कुराहरू बुझ्नुहुने परमेश्वर केवल तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ जस्तो प्रभु कोही पनि छैन पिता। तपाईँ सारा आराधना महिमा प्रशंसाको योग्यको हुनुहुन्छ प्रभु। तपाईँ जस्तो कोही पनि छैन मेरो सारा प्राण सारा हृदयले तपाईलाई प्रभु प्रशंसा महिमा भएको छ। धन्यवाद, हालेलुया येशू, धन्यवाद। आसमान झुक्छ तपाईको अघि, महिमा गाउँछ सारा पृथ्वी। यीशु मसीह तपाईँ जस्तो छैन कोही। आसमान झुक्छ तपाईको अघि, महिमा गाउँछ
पृथ्वी हामी गाउँछौँ सदा राजाहरूका तपाईँ राजा तपाईँको महिमा हो सदा तपाईँ प्रभु हाम्रो राजा प्यारो पिता कति महान प्रेम गर्नुभयो हामीलाई पापबाट छुटाउनलाई आफ्नो पुत्र बलि हामीलाई पापबाट छुटाउनलाई आफ्नो पुत्र बलि हामी गाउँछौँ सदा राजाहरूका तपाईँ राजा तपाईँको महिमा तपाईँ प्रभु हामी गाउँछौँ सदा तपाईँ राजा तपाईँको हाम्रो राजा परमेश्वर प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रशंसा तपाईँ हाम्रो राजा हुनुहुन्छ प्रभु तपाईँ हाम्रो शक्ति हुनुहुन्छ प्रभु तपाईँ हाम्रो ढाल हुनुहुन्छ परमेश्वर तपाईँ हाम्रो लडाइँहरू लड्नुहुने परमेश्वर हर समय प्रभु तपाईँ हाम्रो निम्ति खडा रहनुहुने परमेश्वर हरेक परिस्थितिमा प्रभु तपाईँ हामीलाई सम्हाल्नुहुने परमेश्वर तपाईँ कहिले पनि नबदलिनुहुने परमेश्वर तपाईँ सदा सर्वदा एक समान रहिरहनुहुने परमेश्वर तपाईँ हाम्रो जीवनको हरेक परिस्थितिमा तपाईँ काम गरिराख्नुहुने परमेश्वर चाहे हाम्रो खराब अवस्था परिस्थिति होस् वा हाम्रो असल अवस्था परिस्थिति चाहे प्रशस्तता होस् वा हाम्रो घटिया अभावमा होस् प्रभु चाहे हामी कमजोरमा हो अथवा हामी स्वस्थमा हो प्रभु हर समय तपाईँ हाम्रो निम्ति प्रभु खडा रहनुहुने हाम्रो निम्ति प्रभु काम गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु आशा हुनुहुन्छ भरोसा परमेश्वर तपाईँ जस्तो प्रभु कोही पनि छैन तपाईँको उच्च नाउँलाई उचाल्दछौँ परमेश्वर तपाईँ जस्तो प्रभु कोही पनि छैन हाम्रो हृदय जान्ने परमेश्वर हाम्रो टुटेको हृदयलाई जोड्नुहुने परमेश्वर हामीले प्रभु हर समय प्रभु एक समान प्रेम गर्नुहुने परमेश्वर तपाईँ जस्तो कोही पनि छैन तपाईँ सारा आदर सारा महिमा प्रशंसा अनि भक्तिको योग्य प्रभु केवल तपाईँ हुनुहुन्छ तपाईँ जस्तो प्रभु कोही पनि छैन पिता साँच्चै तपाईँ जस्तो कोही पनि छैन तपाईँलाई प्रशंसा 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 तपाईँलाई सबै जातिका परमेश्वर सारा पृथ्वी र स्वर्गको मालिक सबै जातिका परमेश्वर
सारा पृथ्वी र स्वर्गको मालिक तपाईको नाम पर्छ तपाईको शक्तिको बढाइ गर्छ तपाईको नाम पर्छ तपाईको शक्तिको बढाइ गर्छ सारा संसारले येशूलाई देख्नु पर्छ सारा मानिसले येशूलाई पुज्नु पर्छ सारा संसारले येशूलाई देख्नु पर्छ सारा मानिसले येशूलाई पुज्नु पर्छ कारण तपाईँ मात्र राजा र प्रभु एक मात्र परमेश्वर कारण तपाईँ मात्र राजा र प्रभु एक मात्र परमेश्वर सारा जातिले येशूलाई चिन्नै पर्छ सारा नेपालीले येशूलाई पाउनु पर्छ सारा जातिले येशूलाई चिन्नै पर्छ सारा नेपालीले येशूलाई पाउनै पर्छ कारण तपाईँ मात्र राजा र प्रभु एक मात्र परमेश्वर कारण तपाईँ मात्र राजा र प्रभु एक मात्र हालेलुया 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 सर्वशक्तिमान सर्वव्यापी सर्वज्ञानी परमेश्वर पिता तपाईलाई धन्यवाद दिँदछौँ प्रभु तपाईँ हाम्रो बिचमा तपाईँ उपस्थित हुनुहुन्छ प्रभु तपाईँले हाम्रो स्तुति महिमा प्रशंसालाई प्रभु तपाईँले ग्रहण गर्नुभएको छ प्रभु हामी विश्वास गर्दछौँ प्रभु तपाईँ हाम्रो बिचमा हुनुहुन्छ तपाईँको जिउँदो उपस्थित बिचमा छ पिता तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु यो आराधनाको भागमा प्रभु तपाईँले यो संगतिको सुरुको समयदेखि अहिलेको समयसम्म तपाईँको जिउँदो उपस्थिति हाम्रो माझमा राखिदिनु भयो बाँकी रहल समय पनि प्रभु तपाईँको हातमा समर्पण गर्दछौँ तपाईँले राज्य गर्नुहोस् तपाईँको उपस्थिति हामी माग्छौँ सबै कुरा तपाईँको हातमा समर्पण गर्दै आशिष माग्छौँ यीशु प्रभुको नाममा हुन्छ हामी भेटीको भागमा आएका छौँ भेटीको लागि चाहिँ हामी 111 नम्बरको कोरस हामी गाउनेछौँ परमेश्वरको चोखो वेदीमा चढाउँछु मेरो जीवन परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन मेरो सारा हृदयले मेरो सारा हृदयले तपाईलाई महिमा होस् तपाईलाई महिमा होस् मेरो परमेश्वर मेरो सहारा तपाईको वचन मेरो ज्योति मेरो परमेश्वर मेरो सहारा तपाईँको वचन मेरो ज्योति
ज्योति दिने तपाईँलाई महिमा होस् तपाईँलाई महिमा होस् उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटिदिनलाई उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटिदिनलाई मेरो सारा हृदयले मेरो सारा हृदयले तपाईँलाई जय जयकार होस् तपाईँलाई जय जयकार होस् परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। हुन्छ म बाँकी समय चाहिँ हाम्रो पास्टर डिके अङ्कललाई दिँदै म यहाँबाट बिदा हुन्छु। सबैजनालाई जय मसीह। हुन्छ त्योभन्दा अगाडि चाहिँ म सूचनाहरू भनौँ अनि पास्टर गुरुबालाई दिन्छु है समय। सूचनाहरूको लागि चाहिँ अब विशेष गरिकन रबिन गुरुबा अनि बालक गुरुबा आमा उहाँहरू चाहिँ टोक्ला मण्डलीमा अनि त्यहाँ छलफलको कार्यक्रम भन्नाले चर्चमा छलफल भएको कारणले गर्दाखेरि त्यहाँ जानुभएको छ। अनि त्यसपछि आमा र मेरिना चाहिँ घरयासी कामले त्यहाँ जानुभएको छ। अनि अस्ति बिहिबारको दिन उहाँहरू यहाँबाट जानुभयो अनि तपाईँहरूले प्रार्थनामा सम्झिदिनु भएको छ, धन्यवाद। अनि आज त्यहाँ मिटिङ छलफल सङ्गति गरेर आज टोक्लामा सङ्गति गरेर अनि भोलिको दिन चाहिँ उहाँहरू फर्किँदै हुनुहुन्छ। भोलि दिउँसोको फ्लाइटबाट उहाँहरू यात्रा गर्दै हुनुहुन्छ अनि तपाईँहरूले प्रार्थनामा सम्झिदिनु। अनि त्यसरी नै हाम्रो पुष्पा दिदीको लागि हामीले धेरै प्रार्थना गरिरहेका थियौँ अनि हामीले उहाँलाई हामीले चाहिँ प्रभुसँग प्रार्थना गरेको कुरा चाहिँ नेपालै ल्याउनुहोस् भन्ने कुराहरू हामीले अन्तिममा हामीले त्यसरी नै प्रार्थना गरेका थियौँ। अनि परमेश्वरले हाम्रो प्रार्थना सुनेर अनि त्यो सबै बाटोहरू खोलिदिनु भयो। अनि उहाँ अस्ति बिहिबारको दिन मङ्गलबारको दिन होइन त्यो यहाँ आइपुग्नु भएको छ। अहिले होटलमा क्वारेन्टाइनमा हुनुहुन्छ अनि अघि सुने अनुसार उहाँको आज PCR नेगेटिभ आयो भने चाहिँ घर फर्कनु हुनेछ भन्ने कुरा हामीले जानकारीमा आएको छ। तपाईँहरूलाई प्रार्थनाको लागि धेरै धन्यवाद छ अनि हाम्रो प्रार्थना प्रभुले सुन्नुभएको छ है, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि त्यसरी नै हामीले हाम्रो सङ्गतिहरू हाम्रो रेगुलर भइ नै रहेको छ। हाम्रो सोमबार बिहानको प्रार्थना 6 बजे अनि त्यसरी नै हाम्रो मङ्गलबार बेलुकी 8 बजे जवानहरू र बाल सङ्गतिको भनेर हामी भेटघाट गरिरहेका छौँ। त्यसरी नै बुधबार बुवा दाजुभाइहरूको अनि बिहिबार चाहिँ आमा दिदीबहिनीहरूको हामी 8 बजे बेलुकी हामी सधैँ नै भेटिरहेका छौँ। सबैजना सहभागी भइराख्नु भएको छ, परमेश्वरले आशिष दिइराख्नु भएको छ, तपाईँहरूलाई धेरै धन्यवाद। अनि जोइन हुनेहरू चाहिँ तपाईँहरूले सम्झेर त्यो सङ्गतिहरूमा तपाईँले भाग लिन सक्नुहुन्छ अनि हामी सबैजना सँगै हामी आशिषित हुनेछौँ है। अनि त्यसरी नै हामीले अस्ति हामीले सूचना गरे अनुसार हामीले अस्तिको शनिबारभन्दा अघिल्लो शनिबार चाहिँ हामीले सूचना गरे अनुसार चाहिँ हामी प्रभु भोजमा सहभागी भयौँ है। अस्तिको शनिबार हामी सबैजना
हामी 3टा ग्रुप गरेर हामी चर्चमा प्रभुज हामीले लियौँ। एकदमै आशिषमय समयहरू भयो। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि अर्को विशेष गरिकन हामीले टोखा इसाई समाजको हैन टोखाको एकजना अगुवा गुरुबाको लागि चाहिँ हामीले उहाँ चाहिँ दुईटै किडनी फेल अनि क्यान्सर पनि रहेछ उहाँलाई। अनि उहाँको ट्रिटमेन्टको लागि भनेर हामीले चाहिँ केही भेटी पठाउने भनेर चाहिँ हामीले विषय बाँडेका थियौँ। अनि हामीले अस्ति हामीले त्यो शनिबार हामीले भेटी उठायौँ है। अनि सबैजना सहभागी हुनुभयो। परमेश्वरले तपाईँहरूको भण्डारमा धेरै आशिष दिनुभएको होस् है। अनि हामीले उठाएको भेटीहरूको लागि परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। हाम्रो लगभग हाम्रो 15,000 हाम्रो उठेको छ। अनि हामी त्यो पैसाहरू हामी उहाँको एकाउन्टमा हामी हालिदिनेछौँ। हाम्रो मण्डलीलाई परमेश्वरले दिने कुराहरूमा चाहिँ पहिलादेखि नै प्रभुले हामीलाई सिकाउनु भएको छ। अनि प्रभुले हामीलाई त्यो मनहरू दिनुभएको छ। अनि हाम्रो सानो मण्डली भए तापनि हाम्रो हामीले त्यो सहयोगहरू गर्नलाई प्रभुले हामीलाई सधैँ अगुवाई गर्नुभएको छ। अनि हामी दिनेहरूलाई पनि परमेश्वरले हाम्रो भण्डारहरूमा प्रशस्त आशिष दिइराख्नु भएको छ है। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। अनि हुन्छ, सूचनाहरू यति नै होला। अनि सबै कुराहरूको लागि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि हामी वचनपछि हाम्रो व्यक्तिगत प्रार्थनाहरू विषयहरू बाँडेर हामी प्रार्थना गर्नेछौँ। अनि यो समयमा चाहिँ हामी सबैजना आँखा बन्द गरौँ। हामी वचनको लागि आज वचन चाहिँ पास्टर गुरुबा जीके गुरुबाको छ। अनि वचनको लागि अनि सुनेका हाम्रो सबै सूचनाहरूको लागि हामी परमेश्वरलाई सँग बिन्ती गर्नेछौँ। अनि हामी वचनपछि चाहिँ हामी व्यक्तिगत प्रार्थना विषयहरू बाँड्नेछौँ। हुन्छ ल, हुन्छ, हामी सबैजना आँखा बन्द गरौँ। हामी प्रार्थना गर्नेछौँ भेटीको लागि अनि वचनको लागि सूचनाको लागि। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको नाउँलाई धन्यको भन्दछौँ प्रभु। परमेश्वर तपाईँले हामी एक एकलाई तपाईँले हामीलाई चलाउनु भएको छ, सहायता गर्नुभएको छ। परमेश्वर तपाईँको नाउँलाई धन्यको भन्दछौँ प्रभु। तपाईँ जीवित अनि जिउँदो परमेश्वर। अघि हामीले वचनमा हेरे जस्तै प्रभु तपाईँ हिजो आज अनि सधैँभरि एकनासको परमेश्वर हुनुहुन्छ। तपाईँ कहिले बदलनुहुन्न प्रभु। परमेश्वर तपाईँका आशिष हाम्रोमा हामी माझ तपाईँले सधैँभरि राखिदिनु भएको छ। परमेश्वर तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामीले जति पनि सूचनाहरू सुनेका छौँ प्रभु, हामी प्रार्थना गर्दछौँ प्रभु तपाईँ राज्य गर्नुहोस्। चाहेको सुरक्षा, यात्रामा सुरक्षा, बिरामीको लागि चङ्गाई, अनि प्रभु हाम्रो आत्मिक जीवनको लागि जागृति प्रभु तपाईँले हर क्षेत्रमा तपाईँले हामीलाई सहायता गर्नुहोस्, डोराउनुहोस्। पवित्र आत्माको शक्ति अनि भरपुरीमा तपाईँलाई डोराउनुहोस् प्रभु। परमेश्वर तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामीले हाम्रो कमाइबाट उठाएका भेटीहरू तपाईँको चरणमा अर्पण गरेका छौँ प्रभु। परमेश्वर तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। हाम्रो भण्डारहरूमा तपाईँले प्रभु स्वर्गीय भण्डारको आशिष, प्रशस्तको आशिष दिइराख्नु भएको छ प्रभु। हाम्रो प्रभु भण्डारहरूमा तपाईँले भरिराख्नुहोस् प्रभु, ताकि प्रभु हामी आशिषको कारण हामी हुन सकौँ अनि अरू माझ हामी आशिष हामी बगाउन सकौँ प्रभु। परमेश्वर तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि त्यसरी नै हामी एक एकलाई तपाईँले लिनुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ प्रभु, काम नहुनेहरूलाई पनि तपाईँले असल कामहरू जुटाइकन तपाईँले त्यो प्रभु तपाईँले आशिषको स्रोतहरू तपाईँले खोलिदिनुहोस् प्रभु। परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ। त्यसरी नै हामी प्रार्थना गर्दछौँ। अब वचनमा हामी जान लागेका छौँ। तपाईँले हामी एक एकलाई तपाईँले सहायता गर्नुहोस्, हाम्रो हृदयका कानहरू खोलिदिनुहोस् र वचनहरूलाई प्रभु, जुन वचनहरू हामी सुन्छौँ, लिन्छौँ, ग्रहण गर्छौँ प्रभु, त्यो वचनहरूलाई मनन गर्दै तपाईँको धार्मिकताको लागि, तपाईँको राज्य विस्तारको लागि साक्षी हुँदै अगाडि बढाउन सकौँ, प्रयोग गर्न सकौँ प्रभु। तपाईँले सहायता गर्नुहोस्। वचनद्वारा तपाईँ हामी एक एकसँग बोल्नुहोस्। तपाईँको दासलाई तपाईँले अभिषेक गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरले नै तपाईँ प्रभु उहाँद्वारा भइकन हामी एक एकसँग बोल्नुहोस् प्रभु। धन्यवाद छ सबै कुराहरूको लागि। हामी तपाईँलाई धन्यवाद दिन्छ। आज टोक्लामा हुने सबै सङ्गतिहरूमा तपाईँले आशिष दिनुहोस्। दुलाबारीमा हुने सङ्गतिमा तपाईँले आशिष दिनुहोस्। हाम्रा नेटवर्किङ मण्डलीहरूमा भएका सबै सेवा सङ्गतिहरूमा, भेटघाटहरूमा तपाईँले आशिष दिनुहोस्। हरेक मण्डली परिवारहरूलाई तपाईँले बलियो बनाउनुहोस् प्रभु। हामी तपाईँलाई धन्यको भन्दछौँ, धन्यवाद चढाउँदछौँ प्रभु। परमेश्वर सबै कुराहरू तपाईँको चरणमा राख्दै आशिष अनि अनुग्रह माग्छौँ येशू प्रभुको नाम, आमेन। हुन्छ, यहाँ बाँकीको समय म पास्टर गुरुबालाई दिन्छु। हुन्छ,
हुन्छ मण्डली परिवार सबैलाई जय मसी। फेरि पनि मैले बोलेको मेरो आवाज सुनिन्छ होला हैन? हुन्छ हुन्छ हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ यो समयको लागि, यो अवस्था हजुर मेरी त्यो अनलाइनमा आउन खोजिरहेको छु कि त्यो के मिलेन रे भन्दैछ, मलाई पठाएको रहेछ मेसेज। को अरे? मेरी जापानबाट। मेरी आइसक्नु भएको थियो त। ए आइसकेको छ? यहाँ मेसेज पठाइरहेको थियो। ए मैले अघि मैले देखेको जस्तो लाग्छ मेरीलाई। हुनुहुन्छ इट्स ओके है ल। हुन्छ धन्यवाद परमेश्वरलाई आजको यो माफ गर्नुहोस् यो समयको लागि, यो दिनको लागि धन्यवाद चढाउँछौँ। अनि साँच्चै नै यदि अब कोरोनाको महामारी थिएन भने सायद हैन यो जुमको पनि त्यति प्रयोग हुन्थेन होला। यदि जुमको प्रयोग थिएन भने तपाईँ हामी यसरी अब विभिन्न ठाउँबाट जोडिने अवसर पनि हुन्थेन होला है। अहिले हामी साँच्चै भन्ने हो भने हैन अब जापानबाट पनि जोडिनु भएको छ। अब म यहाँबाट युएसएबाट अनि त्यहाँ दुबईबाट पनि हैन अब विभिन्न ठाउँहरूबाट, नेपालको पनि विभिन्न ठाउँबाट हामी एकै मतलब एउटै समयमा, हुन त यहाँ दिन कता रात कता के छ, तर पनि सँगसँगै यसरी हामीले प्रभुको चरणमा आउने हामीले सौभाग्य पाएका छौँ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ यो समयको लागि। हुन्छ हामी अब वचनबाट केही कुराहरू हामी विचार गर्नेछौँ, केही कुराहरू हेर्नेछौँ एकछिन। म यस समयमा आज मैले विषय चाहिँ ल्याएको छु। यो अङ्ग्रेजीमा एउटा शब्द छ इन्ट्रेगिटी भन्ने एउटा शब्द छ। त्यो भनेको चाहिँ INTEGRITY इन्ट्रेगिटी। अनि त्यसलाई चाहिँ नेपालीमा अनुवाद गर्दाखेरि चाहिँ त्यसलाई भन्छ इमानदारिता है। अनि यसलाई चाहिँ बाइबलमा हामीले हेर्यो भने बाइबलमा चाहिँ गलाती 5:22-23 मा गएर हामीले हेर्न सक्छौँ। अनि गलाती 5:22-23 मा एकैछिन है त, गलाती 5:22-23 मा हामीले हेर्दाखेरि त्यहाँ चाहिँ आत्माको फलहरूको कुराहरू छ। प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम। अनि इन्ट्रेगिटीको अर्थ चाहिँ विश्वस्तता पनि हो। त्यो भनेको चाहिँ गुडनेस हैन। हामीले अङ्ग्रेजीमा हेर्दाखेरि गुडनेस भन्ने शब्द छ। अनि त्यो इन्ट्रेगिटीको शब्द चाहिँ ग्रिक भाषामा चाहिँ ल्याटिन भाषामा इन्ट्रागर भनेर त्यो त्यसरी लेखिएको रहेछ, अनुवाद गरिएको रहेछ। अनि त्यसको मतलब चाहिँ के त भन्दाखेरि होलनेस, पूर्णता है। अनि कम्प्लिटनेस पनि भन्दो रहेछ अङ्ग्रेजीमा, त्यो भनेको सम्पूर्णता हैन। अनि त्यसलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि चाहिँ नथिङ टु हाइड हैन, केही पनि लुकेको छैन, सबै कुरा हामीले देख्छौँ हैन, सबै कुरालाई हामीले सर्लक्क देख्छौँ है। त्यो चाहिँ नथिङ टु हाइड। अनि त्यो इन्ट्रेगिटीको खास अर्थ चाहिँ के रहेछ भन्दाखेरि नोज द राइट थिङ, सत्य कुरा हैन। राइट थिङ भनेको सत्य कुरा। नोज द राइट थिङ्स, उसले सत्य कुरा जानेको हुन्छ। अर्को चाहिँ सेज द राइट थिङ्स, उसले चाहिँ सत्य कुरा बोल्छ हैन। अनि डज द राइट थिङ्स, त्यो भनेको सत्य कुरा उसले गर्छ। तीनवटा कुरा हैन। उसले सत्य कुरा जानेको छ,
जान्दछ। सत्य कुरा भनेको ठिक कुरा, राइट भनेको ठिक भनेको के त भन्दाखेरि सत्य कुरा हैन। अनि उसले सत्य कुरा जान्दछ अनि उसले सत्य कुरा बोल्छ अनि उसले अर्को चाहिँ सत्य कुरा गर्छ, त्यो भनेको रहेछ है। त्यसकारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ आत्माको फल हैन, गुडनेस भन्ने कुरा हामी देख्दछौँ। अनि यो इमानदारिताको कुरा गर्दाखेरि चाहिँ त्यो सँगसँगै जोडिएको शब्दहरू चाहिँ इमानदारिता सँगसँगै जोडिएको शब्दहरू चाहिँ यो अनेस्टी पनि हो हैन। अनेस्टी यहाँनिर अनेस्टीलाई पनि अङ्ग्रेजीमा अनेस्टी भन्ने शब्द पनि त्यो पनि इमानदारिता, त्यसलाई सत्यता भन्छ हैन। त्यो इन्ट्राग्रिटीमा जोडिएको 5 वटा कम्पोनेन्टहरू भनौँ न, त्यो पर्यायवाचीहरू। अर्को दोस्रोमा चाहिँ रेस्पेक्ट, इमानदारिता भनेको चाहिँ आदर गर्ने, इज्जत गर्ने कुरा पनि हो हैन। जो इमानदारिता छ त्यसको आदर हुन्छ, इज्जत हुन्छ। तेस्रो नम्बरमा चाहिँ विश्वास, ट्रस्ट हैन। ट्रस्टमा चाहिँ वृद्धि हुन्छ, विश्वासमा वृद्धि हुन्छ, त्यो कुरा हामी देख्छौँ। अनि चौथोमा चाहिँ व्यक्तिमा चाहिँ गर्व हुन्छ, त्यो गर्व गर्न लायकको हुन्छ, सान, प्राइड भन्छ त्यसलाई चाहिँ हैन। चौथोमा चाहिँ प्राइड, मैले भन्दै थिएँ अनेस्टी, रेस्पेक्ट, ट्रस्ट एन्ड प्राइड, यो चौथोमा। अनि पाँचौँमा आएर चाहिँ रेस्पोन्सिबिलिटी, जिम्मेवारी। इमानदारी व्यक्ति चाहिँ जिम्मेवार व्यक्ति पनि हुन्छ भन्ने कुरालाई हामीले आज विचार गर्दैछौँ है। तपाईँ हामीलाई थाहा छ कि अघि हामीले स्तुति प्रशंसामा हामीले हेर्दै थियौँ कि गलातीको अघि हिब्रूको पुस्तकबाट हामीले हेर्दै थियौँ हैन। हिब्रू 13को 8मा त्यहाँनिर भनेको चाहिँ परमप्रभु हिजो आज अनि सदा सर्वदा एक समानको हुनुहुन्छ है। हिजो पनि उहाँ परमेश्वर हुनुहुन्थ्यो, जीवित हुनुहुन्थ्यो, सत्य हुनुहुन्थ्यो अनि हामीलाई सहायता गर्ने, गुहार गर्ने, मद्दत गर्ने उहाँ हुनुहुन्थ्यो र आज पनि उहाँ हुनुहुन्छ र भोलि पनि हुनुहुन्छ। सदा सर्वदा उहाँ एकै समान, एकै नासको हुनुहुन्छ भन्ने कुरा हामीले अघि हामीले हेर्दै थियौँ। यसकारणले आज हामी यस समयमा हामी इमानदारिताको कुरा गर्दैछौँ। अनि इसाई जीवन, क्रिस्चियन जीवन चाहिँ इमानदारी क्रिस्चियन भन्ने एउटा क्रिस्चियनको के भन्ने उपनाम चाहिँ हो, इमानदारिता पनि हो हैन। अघि मैले भन्दै थिएँ इमानदारिता चाहिँ त्यसमा चाहिँ अनेस्टी, रेस्पेक्ट, ट्रस्ट, प्राइड, रेस्पोन्सिबिलिटी यो कुराहरू पर्दछ, यो कुराहरू पनि पर्छ भनेर भन्दै थिएँ। बाइबलमा हामी एउटा घटना पाउँछौँ है। अनि बाइबलमा एउटा घटना पाउँछौँ हामी अयुबको पुस्तकमा है। अयुबको पुस्तकलाई हामीले हेर्यो भनेदेखि त्यहाँ धेरै कुराहरू छन्। तपाईँ हामीलाई थाहा छ अयुबको जीवन हैन, पहिला एकदमै आशिषित जीवन, एकदमै सम्पन्नताको जीवन थियो हैन, सबै कुरा भएको अनि एकदमै आशिषको जीवन थियो अयुबको जीवन। अनि पछिबाट हामी देख्छौँ कि अयुबको जीवनमा अयुबले परमेश्वरलाई सधैँ धन्यवाद चढाएको जीवन थियो। हैन, अयुबले सबै अवस्था परिस्थितिहरूमा परमेश्वर, अयुबलाई शैतानले चाहिँ परमेश्वरसँग उसले च्यालेन्ज गर्छ है। नेटको अलिक प्रब्लम भइराखेको जस्तो लागिराखेको छ। मैले बोलेको सुनिराख्नु भएको छ नि है? छ है, ओके ल, गुड। अनि अयुबको पुस्तकबाट म अब के कुराहरू तपाईहरुलाई भन्न चाहन्छु
है। अयुबको जीवनमा त्यो जुन आशिष थियो, प्रशस्तता थियो, सबै कुरा सम्पन्नता थियो, सबै कुरा थियो। अनि अयुबले परमेश्वरलाई धन्यवाद चढाइराखेको थियो। तर शैतानले चाहिँ के गर्छ भनेदेखि परमेश्वरसँग उसले च्यालेन्ज गर्छ। शैतानले उसले भन्छ कि परमेश्वरलाई के भन्छ भने अयुबलाई चाहिँ सबै कुरा छ हैन, सम्पन्नता छ, धन सम्पत्ति छ, मान इज्जत छ, रुपियाँ पैसा छ, सबै कुरा छ। त्यही भएर अयुबले चाहिँ तपाईलाई धन्यवाद चढाएको हो। नत्र भने अयुबले तपाईलाई धन्यवाद चढाउन छोड्दिन्थ्यो। अयुबले चाहिँ तपाईलाई के गर्थे, तपाईलाई चाहिँ छोडेर इन्कार गरेर अयुब चाहिँ जान्थ्यो भनेर चाहिँ शैतानले चाहिँ परमेश्वरसँग उसले च्यालेन्ज गर्छ। अनि परमेश्वरले के भन्नुहुन्छ त्यो बेलामा, ल ठिक छ, त्यसो भए अयुब त मेरो मान्छे हो, अयुबले मलाई कहिले पनि मलाई इन्कार गर्दैन, अयुबले मलाई कहिले पनि धन्यवाद चढाउन छोड्दैन भनेर परमेश्वरले भन्नुहुन्छ। त्यसो भए ठिकै छ, तैँले ल अयुबको जीवनमा ल के ल्याउनु पर्छ ले, हैन, दुःख कष्ट समस्या के ल्याउनु पर्छ ले, अनि हेर अयुबले मलाई धन्यवाद चढाउँछ कि चढाउँदैन हेर भनेर परमेश्वरले अनुमति दिनुहुन्छ। अनि अनुमति दिइसकेपछि अयुबको जीवनमा भएका सबै कुराहरू अनि धन सम्पत्तिहरू सबै सिद्धिन्छ, नाश हुन्छ। भेडा बाख्रा गाई वस्तु अब हैन, रुपियाँ पैसा सुन चाँदी सबै कुराहरू खतम हुन्छ है। त्यति मात्र होइन, त्यसपछिबाट अनि अयुबको जीवनमा रोग बिमार घाउ खटिराहरू आउँदछ। अनि अयुबको जीवनमा एकदम समस्याहरू आउँदछ। अनि त्यस्तो परिस्थिति आएर एकदमै अयुब अन्तिम अवस्थामा पुग्छ है, केही पनि छैन। हिजो हजारौं हजार हैन, भेडा बाख्रा गाई वस्तु धन सम्पत्ति नोकर चाकर सबै कुराहरू एकदमै सम्पन्नता, घर हैन, के अरे अनि हिरा मोती सुन चाँदी सबै कुराले सम्पन्नताको व्यक्ति। तर जब शैतानले च्यालेन्ज गर्छ अनि परमेश्वरले अनुमति दिनुहुन्छ, त्यसपछिबाट सबै कुराहरू सिद्धिन्छ। यति मात्र होइन, अयुबको जीवनमा अनि पुरै त्यो घाउ खटिरा रोग बिमार समस्या यस्ता कुराहरू आउँछ। आइसकेपछिबाट अनि अयुबको 2 अध्यायमा गएर 9 पदमा के भन्छ, उसको श्रीमतीले है, उसको श्रीमतीले भन्छ त्यो बेलामा, हेर्नुहोस् त कस्तो दुःख लाग्दो कुरा यहाँनिर श्रीमतीले भनेको छ अयुबको जीवनमा। हेर्नुहोस्, म यो पढ्न चाहन्छु। आज अयुबकै जीवनबाट हामी केही कुराहरू हेर्दैछौँ। त्यस कारणले गर्दाखेरि यहाँनिर अयुब 2 अध्यायको 9 पदमा यहाँनिर भनेको छ हैन। हेर्नुहोस्, अयुबको श्रीमतीले त्यतिखेर के भन्छ हेर्नु त, कति दुःख लाग्दो कुरा गर्छ। मैले पल्टाउँदै थिएँ एकछिन है त। ल, तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडी नै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् अनि मर्नुहोस् भन्छ अयुबको श्रीमतीले। हेर्नुहोस्, त्यतिखेर त्यस्तो भन्छ। त्यहाँबाट हामी हेर्दै जान्छौँ भने, हामी हेर्दै जाँदाखेरि हामीले अयुब 27 अध्यायसम्म पुग्दाखेरि 2 अध्यायबाट नै हेर्नुहोस्, सुरुबाट नै अयुबलाई त्यो समस्याहरू छ। अनि उसको श्रीमतीले भन्दैछ, ए अब छोडिदिनुहोस्, अब परमेश्वरलाई सराप्नुहोस् अनि तपाईँ मर्नुहोस्, अब केही काम छैन, परमेश्वरले केही गर्नेवाला छैन भनेर भन्छ। तर अनि हामीले त्यहाँनिर हेर्नुहोस् त, अनि हामीले 10 पदमा अयुबले जवाब दिए, तिमी एक मूर्ख आइमाई जस्तै कुरा गर्दछौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख चाहिँ ग्रहण नगर्ने, हामी सुख मात्रै ग्रहण गर्ने दुःख चाहिँ नगर्ने। अनि यहाँनिर भन्छ,
यी सबै कुरा आफूले बोलेको कुरामा अयुबले पाप गरेनन् हैन, अयुबले पाप गरेनन्। अब यहाँनिर हेर्दै जाँदाखेरि अनि अयुबले त्यहाँ भन्दै गएको छ हैन, उसको श्रीमतीलाई पनि भन्छ त्यसरी हुँदैन हैन, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, परमेश्वरलाई धन्यवाद होस्, यो माटोको शरीर हो, माटो एक दिन माटोमा जानेछ भनेर भन्छ। अब गएर अनि त्यहाँबाट हेर्दै जानु धेरै घटनाहरू छ, तर मैले गएर फेरि तपाईहरुलाई म 27 अध्यायमा लान्छु। अब 27 अध्यायमा गएर फेरि एलिपज भन्ने जो हैन अयुबको आफन्त हुन्छ अनि उसले चाहिँ 27 अध्यायमा गएर धेरै कुराहरू भन्छ हैन, अयुबलाई एकदमै नकारात्मक कुराहरू गर्छ। तिम्रो परमेश्वरले के चाहिँ गर्छ र, तिमी सधैँ परमेश्वर परमेश्वर भनिरहेछौ हैन, सधैँ तिमी चाहिँ परमेश्वरले गर्नुहुन्छ, परमेश्वरले दिनुहुन्छ, परमेश्वरलाई धन्यवाद भन्नुहुन्छ, तर खै तिम्रो परमेश्वरले तिमी जेसुकै गर न, तिम्रो परमेश्वरलाई के मतलब हैन, तिमीले खाए पनि नखाए पनि पाए पनि नपाए पनि गरे पनि नगरे पनि परमेश्वरलाई के मतलब, तिम्रो केही मतलब छैन भनेर भन्छ एलिपजले। अनि धेरै त्यस्तो नकारात्मक कुराहरू गर्छ एलिपज भन्ने यहाँनिर हामी देख्छौँ। अनि 27 पदमा गएर 27 अध्यायमा गएर अनि उसले भन्छ, अयुबको 27 अध्यायमा गएर भन्दाखेरि उसले के भन्छ भन्दा चाहिँ 27 अध्यायको सुरुबाट म पढ्छु, 5 पदसम्म म पढ्छु है त, तपाईहरुले हेर्नुहोस्, टिप्न सक्नुहुन्छ। तब अयुबले आफ्नो बहस फेरि सुरु गरे अनि के भन्छ, परमेश्वर जीवित हुनु भए झैं जसले मेरो इन्साफ गर्नलाई इन्कार गर्नुभयो, सर्वशक्तिमानको नाउँ जसले मेरो मन तितो बनाइदिनु भयो। त्यो बेलामा एकदमै अयुब अन्तिम अवस्थामा छ अनि तर उसले भन्दैछ मेरो मन तितो बनाइदिनु भयो, मलाई एकदम गाह्रो बनाउनु भयो, त्यो गर्नुभयो, तर मेरो शरीरमा प्राण रहन्जेल, 2-3 पदमा हेर्नुहोस्, मेरो शरीरमा प्राण रहन्जेल र परमेश्वरको सास मेरो नाकमा रहन्जेल। 4 पदमा कुनै पनि असत्य वचन मेरो मुखबाट निस्कने छैन अनि मेरो जिब्रोले कुनै झुट बोल्ने छैन। 5 पदमा तपाईहरु ठिक हुनुहुन्छ भनी म कहिल्यै स्वीकार गर्ने छैन। हेर्नुस्, एलिपजहरुले चाहिँ के भनेको थियो अनि त्यो भनेछ मैले स्वीकार गर्दिन, म नमरुन्जेल म आफ्नो इमानदारीतालाई अस्वीकार गर्ने छैन। हेर्नुस् अयुबले भनेको कुरा, म आफ्नो इमानदारीतालाई अस्वीकार गर्ने छैन। अनि त्यो मर्ने अवस्थासम्म पनि, अन्तिम अवस्थासम्म पनि, सबै कुरा सिद्धिएर गएको अवस्थामा पनि उसले के भन्दैछ भने म मेरो आफ्नो इमानदारीतालाई म इन्कार गर्ने छैन। परमेश्वर प्रति मेरो जुन इमानदारीपना छ त्यो इमानदारीपना चाहिँ म कहिले पनि मेरो जीवनबाट म हट्न दिने छैन। म सधैँ इमानदारी रहनेछु, जस्तो सुकै अवस्था आए तापनि म इमानदार भएर म जिउने छु है। अनि त्यो कुरो यहाँनिर हामी देख्दछौँ अयुबले। अनि तपाईले हेर्नुहोस् पछि गएर तपाई हेर्दाखेरि हामी अयुबको अन्तिम अध्यायमा गएर हेर्यो भने चाहिँ हेर्नुहोस् ऊ त्यसरी अडिग भएको कारणले गर्दाखेरि परमेश्वरप्रति भरोसा, परमेश्वरप्रति विश्वास, जस्तो अवस्था आए पनि उसले भने उसले म झुट बोल्ने छैन, म नकारात्मक कुरो गर्ने छैन, म हैन छली हुने छैन। अनि त्यो कुरो गरेको कारणले गर्दाखेरि चाहिँ अन्तिममा गएर हामीले हैन अन्तिम अध्यायमा गएर हेर्यो भने उसले त्यो अडिग भएर बसेको कारणले गर्दाखेरि शैतानलाई हरायो, शैतान हार्यो पछिबाट। अनि उसले जति पनि उसको आशिषहरू पहिला थियो, जति पनि कुराहरू थियो, अनि उसले दोब्बर आशिष पायो भनेर भन्छ। पछिबाट ऊ त्यो अडिग भएर बसेको कारणले गर्दाखेरि चाहिँ उसले दोब्बर आशिष पायो। सबै पहिलाको त्यो गुमेको आशिषहरू सबै फेरि फर्क्यो। त्यो फर्क्यो मात्रै होइन, उसले दोब्बर आशिष पायो भनेर हामी त्यहाँ देख्छौँ बाइबलमा। यहाँनिर तपाईलाई म पढेरै सुनाउन चाहन्छु।
अयुबको 42 अध्यायमा 10 पदमा गएर यसरी अयुबले आफ्ना मित्रहरूको निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भएर तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनु भयो। आमेन। ल हेर्नुहोस् त, त्यो इमानदारीपन, त्यो विश्वासपन हैन, त्यो कुरा हामी देख्दछौँ यहाँनिर है। आज तपाईँ र मैले हामी पनि कति इमानदारी छौँ त? आज हामीले विचार गर्नुपर्ने। कसैले भनेको बाइबलमा पनि त्यो कुरो छ, हाम्रो हृदयको कुरा परमेश्वरलाई थाहा हुन्छ अनि हामी आफूलाई मात्रै थाहा हुन्छ, अरू कसैलाई पनि थाहा हुँदैन हैन। म तपाईको अगाडि मैले जतिसुकै जेसुकै कुरा गरे तापनि हैन, मैले जस्तोसुकै कुराहरू भने तापनि मेरो हृदयभित्र के छ भन्ने कुरा मलाई थाहा हुन्छ अनि परमेश्वरलाई मात्रै थाहा हुन्छ, तर अरूलाई थाहा हुँदैन। तपाईको हृदयभित्र भएको कुराहरू पनि, तपाईको हृदयमा सत्य कुरा छ कि झुट कुरा छ कि हैन, असल कुरा छ कि खराब कुरा छ कि के छ भन्ने कुरा चाहिँ परमेश्वरलाई थाहा छ अनि तपाईलाई थाहा छ। तपाईको व्यक्तिगत कुरा तपाईलाई थाहा छ अनि परमेश्वरलाई थाहा छ हैन। हामी अरूलाई थाहा नहुन सक्छ तर परमेश्वरलाई थाहा छ अनि तपाईलाई थाहा छ है। त्यो कुरा हामी यहाँ देख्दछौँ। अब इमानदारीताको कुरा गर्दाखेरि हैन, इमानदारीको कुरा गर्दाखेरि तपाईँ र म कतिको इमानदारी छौँ? हाम्रो आफ्नो व्यक्तिगत जीवनमा, म आफ्नै जीवनमा पनि म कतिको इमानदारी छु, म आफ्नै लागि पनि कतिको इमानदारी छु? किनभने मैले यदि हैन झुट कुरा गर्छु, परमेश्वरको विरुद्धमा कुरा गर्छु भने म आफैलाई धोका दिइराखेको छु, त्यो मलाई थाहा छ अनि म आफैलाई त्यो मन पोलिराखेको हुन्छ, हो कि होइन? तपाईँ आफै विचार गर्नुहोस् त। तपाईले कुनै पनि कुरा मनमा लुकाउनु भयो, झुट बोल्नु भयो, असत्य कुरा गर्नुभयो, केही कुरा गर्नुभयो, ठग्नु भयो, ढाट्नु भयो, छल्नु भयो, केही गर्नुभयो भने अरूलाई थाहा हुँदैन तर तपाईँ आफैलाई थाहा हुन्छ अनि तपाईको मनभित्र भतभत पोलिरहेको हुन्छ। त्यो मेरो आफैलाई पनि थाहा छ, मैले के बोलिराखेको छु, के कुरा छ, झुट छ कि असत्य छ कि सत्य छ कि भन्ने कुरा तपाईलाई थाहा हुँदैन तर मलाई त मनमा त पोलिराखेको छ। किनभने मनले, मेरो हृदयमा पवित्र आत्माले त मलाई दोषाइरहेको छ नि, छ कि छैन? ल भन्नुहोस् त। छ। हामी सबैलाई त्यो कुरो थाहा छ, भित्रभित्र दोषाइरहेको हुन्छ। मैले गल्ती गरे, यति मैले गल्ती गरेको छु, मैले भुल गरेको छु, मैले झुट बोलेको छु, असत्य कुरा गरेको छु भने त्यो म आफैले भित्रभित्र मलाई आफैलाई दोषाइरहेको हुन्छ है। आज तपाईँ र म इमानदारी कुरा गर्दाखेरि हैन, तपाईँ र म कतिचोटि हामी प्रार्थना गर्छौँ हैन, प्रभु मेरो प्रार्थना सुन्नुहोस्, मलाई उत्तर दिनुहोस्, तर हाम्रो हृदयमा हाम्रो इमानदारी त छैन। हामी झुट बोलिराखेका छौँ, असत्य कुराहरू गरिराखेका छौँ हैन। कतिवटा सानो सानो कुराहरू पनि हामी यो त हुन्छ नि, यो त गर्दा हुन्छ भन्ने हामीलाई लाग्छ। आज परिवारमा हामी कति इमानदारी छौँ? एकअर्का प्रति हामी कतिको इमानदारी छौँ? सबै कुराहरू हाम्रो हुन्छ परिवारभित्र हैन कि चाहिँ भित्रभित्र हामी श्रीमान श्रीमती बिचमा पनि कति कुराहरू हामी पाउँछौँ? खुल्लापन हाम्रो हुन्छ कि हुँदैन? छोराछोरी आमा बुवाप्रति हामी पनि बिचमा पनि हाम्रो कतिको खुल्ला छ त? हाम्रो जीवन हामी कतिको भन्छौँ त कि भित्रभित्र लुकाइराखेका छौँ कति कुराहरू हैन? हामी परिवारमा हाम्रो इमानदारीपन छ कि छैन त? हामीले काम गर्ने ठाउँमा हामी कतिको इमानदारी छौँ हैन? हामी अब राजाको काम कहिले जाला घाम भने हैन, भने जस्तै अनि के अरे कसरी हुन्छ ठग्नेतिर हाम्रो दिमाग हैन, कति काम गर्ने भनेर हामी चाहिँ कतिचोटि चाहिँ ठग्नु, हामी कतिवटा हैन काम चोर्ने कुरा भन्छ नि, त्यो पनि गरिरहेका छौँ कि हामी
कामप्रति कतिको इमान्दारी छौँ हैन हामीले गर्ने व्यापार व्यवसायमा पनि हामी कतिको इमान्दारी छौँ हामी कतिचोटि हाम्रो व्यापारहरुमा पनि झुटा झुटा कुराहरू बोलेर हैन हामीले व्यापार गर्छौं अनि भन्यो भने के हुन्छ भने त अलिअलि नबोलिकन त कसरी व्यवहार चल्छ र भन्ने हुन्छ हामी कति जनाको बहाना हुन्छ हैन म एउटा के पास्टरहरुको हामीले एउटा तालिम आयोजना गरेको थियौं नेपालमै केही वर्ष अगाडि हामी भर्खर गङ्गुगु मण्डली सुरु गरिसकेपछि होला अनि त्यहाँनिर लगभग 100 जना जति 150 जना जति पास्टरहरु आउनु भएको थियो 3 दिन कि कतिको एउटा सेमिनार हामीले चलाएको थियौं अनि मैले यही विषयमा यो इमानदारीताको विषयमै त्यो एउटा विषय परेको थियो अनि मैले सिकाउँदै जाँदाखेरि हामीले झुट नबोलिकन पनि हाम्रो जीवन चलाउन सक्छौं झुट बोल्नु पर्दैन झुट बोल्नु हुँदैन भन्ने कुरा होइन हुँदैन भन्दाखेरि चाहिँ त्यो चाहिँ के रे उ भयो व्यवस्था भयो तर झुट बोल्नु पर्दैन हामीले झुट नबोली पनि हाम्रो जीवन हाम्रो व्यवहार चलाउन सक्छौं भन्ने कुरा गर्दाखेरि चाहिँ त्यहाँनिर अब सबै पास्टरहरु अगुवाहरू हुनुहुन्थ्यो त्यो सेमिनारमा अनि मैले बोल्दै अनि त्यहाँ हात उठाएर 2-3 जना पास्टरहरुले मलाई प्रश्न गर्नुभयो अनि गुरुबा अब अलिअलि नबोलिकन त कसरी व्यवहार चल्छ र अलिअलि त झुट बोलिहाल्छौं नि भन्ने कुरा गर्नुभयो के उहाँले अनि त्यो बेलामा मैले उहाँहरुलाई भने त्यसो भए हाम्रो इमानदारी त खोइ त हैन यहाँनिर अयुबको जीवनलाई हेरौं न उले आफ्नो लागि उले फाइदा पनि खोजेन केही पनि खोजेन जस्तो सुकै अवस्था होस् हैन उले हैन प्रभुमा आफूलाई समर्पण गर्यो अनि जसले गर्दाखेरि उ यति अडिग भएर हैन उले भन्यो त मुखैले मेरो मुखबाट झुट पनि बोल्न नपरोस् बरु भोकै बस्नु परे पनि परोस् खानु नपाए पनि नपाओस् लाउनु नपाए पनि नपाओस् जेसुकै होस् तर मैले झुट गर्नु नपरोस् हैन आज अहिले भन्दै जाँदाखेरि हामी कतिको इमानदारी छौं हैन अब बिजनेस गर्नेहरुले अब व्यापार गर्ने झुट नबोलिकन कसरी व्यापार गरिन्छ झुट त बोल्नै पर्दैन झुट बोलेरै व्यापार गर्नुपर्छ र कसैले भन्छ नि के रे सामान बेच्नेहरुले यो त मेरो हामीले यति परेको हो यतिमा ल्याएको हो अनि यति भन् त्यो यतिमा ल्याएको किन भन्नु पर्यो र सिधै भन्ने हामीले हैन व्यापार नाफा नखाइकन व्यापार हुँदैन घर भाडा तिर्नुपर्छ सबै कुरा चलाउनु पर्छ गर्नुपर्छ अब यसको प्राइस चाहिँ अहिले यति हो सिधै भन्ने यतिमा ल्याएको थियो अनि यतिमा भनेर किन भन्नु पर्यो र ढाँटेर के त्यही पनि 10 रुपैयाँमा ल्याएको छ भने 20 रुपैयाँमा ल्याएको थियो अनि 30 रुपैयाँ दिनुस् भनेर त्यो किन ढाँट्नु पर्यो र भन्ने कुरा के 10 रुपैयाँ ल्याएको थियो किन भन्नै पर्दैन नि त हैन अब जतिमा ल्याए पनि अब यसको चाहिँ मूल्य यति हो हामीले अब हैन हाम्रो सबै कुरा खर्चहरु घटाउनु पर्छ यति हो यतिमा लानुहुन्छ भने लानुस् लानुहुन्न भने केही छैन त्यो ढाँट्नै पर्ने भन्ने त छैन हैन त्यो एउटा हैन इमानदारीताको कुरा सिधा कुरा हैन त्यही भएर कति ठाउँमा त फिक्स प्राइस भनेर राखिदिन्छ नि हैन गयो फिक्स प्राइस भनेर राखिदिएको हुन्छ अनि गयो सामान लियो त्यो त्यहाँ बार्गेनिङ पनि हुँदैन केही पनि हुँदैन त्यो पैसा तिर्यो ल त्यसकारणले गर्दाखेरि कतिचोटि चाहिँ इमानदारीताको कुरा हैन एकदमै यो चाहिँ हामी क्रिस्चियनहरुको परिचय चाहिँ कसरी चाहिँ हामी परिचय हुन्छ त यदि हैन संसारकै मानिसहरु जस्तै हामी पनि जस्तो छ त्यस्तै प्रकारले हामी हिँड्छौं त्यस्तै प्रकारले जिउँछौं त्यस्तै प्रकारले व्यवहार गर्छौं त्यस्तै प्रकारले हैन बोल्छौं त्यस्तै प्रकारले खान्छौं त्यस्तै प्रकारले सबै कुरा गर्छौं भने हाम्रो साक्षी चाहिँ खोइ त हामी क्रिस्चियन भएको साक्षी खोइ त हैन त्यो एकदमै इम्पोर्टेन्ट कुरा इमानदारीता एकदमै इम्पोर्टेन्ट कुरा परमेश्वरलाई त्यो कुराहरु थाहा छ
तपाईँ र मलाई व्यक्तिगत थाहा छ, परमेश्वरलाई त्यो कुरो थाहा छ। यहाँनिर वचनले के भन्छ हेर्नुहोस् त, यहाँ लुका 16:10 भन्छ है, थोरै कुरामा इमानदार हुने व्यक्ति चाहिँ धेरै कुरामा पनि इमानदार हुन्छ। पढ्नै राम्रो हुन्छ होला हैन। म एकचोटि पढ्छु लुका 16:10। हेर्नुहोस् त, लुका 16:10। जो थोरै कुरामा इमानदार हुन्छ त्यो धेरैमा पनि इमानदार हुन्छ, र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। आज हैन कतिचोटि घर परिवारमै पनि के अरे कसैले भनेको मैले सुनेको थिएँ कहीँ हैन, त्यो अब बाउले चाहिँ गल्ती गर्यो हैन, अनि चाहिँ अब घरमा बाउ आएर अब लुकेर बसेको, अनि छोरालाई चाहिँ के भने थियो अरे भने, सानो छोरो कोही मान्छे आएर यहाँ बाउ छ भनेर खोज्यो भने छैन भन्नु है भनेर भनेछ अरे हैन। अनि त्यहाँदेखि अब मान्छे त खोज्दै आयो, पछि त अनि ऊ लुकेर बसेको रहेछ, ऊ चाहिँ उता के अरे ढोका पछाडि लुकेर बसेको थियो अरे। अनि त्यहाँदेखि आएर सोध्यो अरे, अनि तिम्रो ड्याडी घरमा हुनुहुन्छ भनेर सोध्यो अरे क्या। अनि सानो सानै बच्चा थियो होला हैन। अनि उसले चाहिँ के भन्यो अरे भने, हाम्रो ड्याडी त ढोका पछाडि हुनुहुन्न भनेर भन्नुभएको छ भनेर भन्यो अरे। अब बच्चाहरूले त अब सिधै बोल्छ नि त हैन। उसले चाहिँ हुनुहुन्न त हुनुहुन्नै भन्यो, हुनुहुन्न भनेको थियो, ढोका पछाडि भनेर भन्दिछ उसले है। ढोका पछाडि अब हुनुहुन्न तर ढोका पछाडि, उसले ढोका पछाडि देखिसकेछ हैन। अनि अब मैले एउटा इक्जाम्पल मात्रै दिएको हैन। अब बच्चाहरूले हामीले घर परिवारमा पनि कसरी हामी हैन हाम्रो व्यवहारहरू गर्छौं, बोल्छौं, सानो सानो कुरामा कसैले फोन गर्यो अरे तपाईलाई हैन, छोराले फोन उठायो अथवा छोरीले फोन उठायो, अनि के तपाईले चाहिँ के भन्नुभयो भने छैन भन्दै अहिले तपाईँ त्यही हुनुहुन्छ, तर तपाईले छैन भन्दै भन्नुभयो। अनि अब त्यो छोराले छोरीले छैन भनिदियो, त्यो चाहिँ झुट हो कि होइन? त्यो इमानदारी त हो कि होइन? सानो सानो कुराहरू पनि छ हैन हाम्रो जीवनमा, हाम्रो व्यवहारमा। छैन किन भन्न लाउने? ती किनभने तपाईले झुट बोलेको कुरा त तपाईको बच्चाले पनि त थाहा पायो नि, अनि बच्चाले पनि त त्यही गर्छ नि हैन। छैन भन्नु भन्दा कि चाहिँ अब तपाईले बोल्न मन लागेन भने एकचोटि तपाईले म अहिले व्यस्त छु अथवा हैन तपाईँ अब के गर्दै हुनुहुन्छ, तपाईँ अब अहिले बोल्न चाहनु भएन भने म पछि बोल्छु भनेर भन्दा नि भयो हैन। अथवा केही गर्नुहोस्, तर तपाईले छैन भन्नुहुन्छ भने त तपाईँ त झुट बोल्नु भयो नि त। त्यो झुट हो कि होइन त? एक प्रकारले अब हामी विचार गरौँ न हैन। सानो सानो कुरा पनि त हामी त इमानदारी बन्नु पर्यो नि, हामी देखिनु पर्यो। किनभने मैले अघिल्लो पालि होला मैले भन्दै थिएँ कि हाम्रो जीवन चाहिँ किताब हो, खुल्ला किताब हो हैन। मानिसहरूले पढिराखेको हुन्छ हैन, हाम्रो सबै कुराहरू मानिसहरूले पढिराखेको हुन्छ। हामी कसरी बोल्छौं, के बोल्छौं, झुट बोल्छौं कि सत्य बोल्छौं कि हैन, अब कहाँ जान्छौं, के खान्छौं, के गर्छौं, सबै कुरा मानिसहरूले चाहिँ हामीले याद गरिराखेको हुन्छ हैन। र हामीले हाम्रो कस्तो खालको जीवन हामीले देखाइराखेको छौं त, हामी कतिको इमानदारी छौं। यहाँनिर उसले अयुबले भनेको कुरा हामी यहाँ देख्छौं हैन। हाम्रो माफ गर्नु एकैछिन है त,
ओके त्यसकारणले गर्दाखेरि अयुबले जुन प्रकारको आफ्नो इमानदारीताको जीवन हैन अयुबले देखाए नि तपाईं र मेरो जीवन पनि त्यो इमानदारीताको जीवन परमेश्वर चाहनुहुन्छ जसले गर्दाखेरि अनि त्यो आशिष अयुबले पाएको आशिष तपाईं र मैले पनि पाउन सक्छौं तर हामी बेइमानी हुन्छौं भनेदेखि सानो सानो कुरामा तपाईं एउटा एक्जाम्पल मात्रै हैन पसलमा जानुभयो हैन सामान किन्नु भयो तपाईलाई उसले झुकिएर 10 रुपैयाँ बढी दिएछ एक्जाम्पल अब तपाईले त्यो पैसा फर्काउनुहुन्छ फर्काउनुहुन्न यदि तपाईले बढी पाउनु भएको छ भने त तपाई इमानदारी हुनुहुन्छ भने तपाईले फर्काइदिनु पर्छ किनभने परमेश्वरले त देखिराख्नु भएको छ नि त उले त थाहा छैन तपाईले 10 रुपैयाँ बढी दिएछ फाइदै भयो आज भनेर तपाई घर जानुहुन्छ नि हैन तर यदि तपाई साच्चै तपाई आशिष पाउनुहुन्छ भने चाहिँ तपाईले के रे त्यो 10 रुपैयाँ त फर्काइदिनु पर्छ तपाईको बढी भएछ भनेर त्यो चाहिँ एउटा इमानदारी छ त्यो चाहिँ परमेश्वरले अनि तपाई र मेरो जीवनमा आशिष ल्याउनु हुने एउटा बाटो हो मलाई पनि यहाँनिर एक ठाउँमा त्यस्तै पर्यो हैन एकजना उहाँले त्यो पैसा दिनुभएको अनि कार्ड युज गरेको थियो अनि कार्ड युज गर्दाखेरि चाहिँ मैले त्यो कार्डमा मैले त्यो टाइप गर्दाखेरि चाहिँ मैले कति लगभग $15 कि $20 चाहिँ बढी टाइप गर्दैछु के मैले अब मैले मेरो मिस्टेकले त्यो बढी टाइप गर्दैछु अनि त्यसो गरेपछि त उसको कार्डको पैसा काटियो हैन मैले उलाई भनेन पछिबाट अनि त्यो काटियो पैसा त्यसपछि मैले त्यो रिसिप्ट दिएर पठाएँ एउटा रिसिप्ट मसँग थियो अनि त्यहाँदेखि पछि यसो हेरेको उसको त $15 बढी पैसा मैले कार्डमा काट दिएछु अनि पछिबाट मलाई एकदम नराम्रो गिल्टी फिल भयो किनभने मैले मिस्टेक गरे हैन मैले मिस्टेक गरेर उसको $15 चाहिँ अब बढी त्यो कार्डको पैसा काट्दिएको कारणले गर्दाखेरि अनि पछिबाट ओ 6-7 दिन पछाडि फर्केर आएको थियो कि त्यो मान्छे अनि मसँग भेट्यो अनि मलाई एकदम गिल्टी फिल भयो अनि मैले भने सरी मैले तिम्रो यो डेटमा चाहिँ यति डेटमा गर्दाखेरि चाहिँ $15 तिम्रो बढी पैसा चाहिँ मैले मिस्टेकली तिम्रो कार्डबाट काट दिएछु सरी म यो चाहिँ तिमीलाई फेरि फर्काइदिन चाहन्छु भनेर त्यतिखेर मैले फर्काइदिए के त्यसपछि चाहिँ मलाई अनि भित्रबाट शान्ति आयो क्या खुसी भए म आखिरमा ठुलो कुरा त थिएन त्यो $15 मैले खाइदिन्थे के मतलब हैन के थियो र अब त्यो ठुलो कुरै थिएन हैन $15 त्यो मैले त्यतिकै पनि गर्दिन सक्थे तर मेरो मनले मानेन 6 दिन 7 दिन पछि फर्केर आउँदाखेरि अनि पछि मैले त्यो त्यसरी फर्काइदिए के एउटा भएको घटना हो हैन केही समय अगाडिको कुरा हो त्यसकारणले गर्दाखेरि तपाई र म हामी पनि हैन हामी कतिको इमानदारी छौं यी कुराहरुमा हैन कुनै एकजना एउटा लयर एउटा वकिलको अफिसमा एकजना हाकिम यही अमेरिकामा अनि त्यो हाकिम चाहिँ अर्को काममा बिजी थियो अरे अनि बाहिर एसिस्टेन्टहरुको एकजना क्रिस्चियन एसिस्टेन्ट बसेको अनि कसैले फोन गर्यो उलाई हैन अनि तपाईको म बससँग कुरा गर्न चाहन्छु भनेर फोन गरेको थिए अनि त्यहाँदेखि बसले त्यो एसिस्टेन्टले चाहिँ अनि उले फोन ट्रान्सफर गरिदियो ट्रान्सफर गरेर अनि भन्दाखेरि छैन भन्देऊ भनेर भन्यो अरे अनि त्यहाँदेखि उले चाहिँ त्यो मान्छेलाई चाहिँ छ भनेर भन्दैछ भित्र हुनुहुन्छ भनेर भन्दैछ अनि त्यसो भन्दैपछि त्यो बोस चाहिँ रिसायो अरे मैले त तिमीलाई छैन भनेर भन्देऊ भनेर थिएँ त अनि
भनेर भने अरे। अनि उसले के भने अरे भने म प्रभुलाई विश्वास गर्छु, यसकारणले गर्दाखेरि म कहिले पनि तपाईको लागि म कहिले पनि झुट बोल्ने छैन र तपाईलाई पनि म कहिले पनि झुट बोल्ने छैन। उसले अंग्रेजीमा भनेको चाहिँ I will never tell lie for you. I will never tell lie to you. एउटा for you, एउटा to you, एउटा चाहिँ तपाईको लागि म कहिले पनि झुट बोल्ने छैन र तपाईलाई म आफै पनि कुनै कुरामा पनि म तपाईलाई झुट बोल्ने छैन, किनभने म प्रभुलाई विश्वास गर्ने व्यक्ति हुँ। म प्रभुलाई विश्वास गर्छु, प्रभुले देखिराख्नु भएको छ, मेरो हृदयको सबै कुरा प्रभुले जान्नुहुन्छ, त्यसकारणले गर्दाखेरि म झुट बोल्ने छैन भनेर भने अरे। अनि उसले चाहिँ एउटा त्यो किताबमा लेखेको रहेछ। अनि इमानदारीता भन्ने कुरा चाहिँ त्यो हो हाम्रो जीवनमा। हामी एकचोटि आफैले आफैलाई विचार गरौँ, हैन? सानो सानो कुरा हुन सक्छ, तपाईले बोलेको झुटले, मैले बोलेको झुटले कसैलाई पनि नोक्सानी नपर्ला, बेफाइदा नहोला, तर तपाई र मैले यदि झुट बोल्छौं भने हामी चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ। झुट बोल्ने भनेको झुट कुरा लुकाउने, मुखले बोल्ने मात्र होइन, तर मनभित्र लुकाउने कतिवटा कुराहरू। श्रीमानले श्रीमतीसँग लुकाउने, श्रीमतीले श्रीमानसँग लुकाउने, छोराछोरीले आमा बुवासँग लुकाउने, आमा बुवाले छोराछोरीसँग लुकाउने, हैन? यस्तै यस्तै, हैन? परिवारमा लुकाउने, मण्डलीमा पनि लुकाउने होला, हैन? अब भनौँ न, दशांश भेटीकै कुरा गरौँ, हैन? हामी कतिको विश्वासयोग्य छौं, हैन? त्यो त आफैलाई मात्र थाहा छ, हैन? कसैलाई पनि थाहा हुँदैन, हैन? तपाई र मैले, हैन, प्रभुलाई दिने कुरा दशांश भेटी हामी कतिको, हैन, साँच्चै हामी विश्वासयोग्य इमानदारी छौं, त्यो त आफैले आफैलाई जान्ने कुरा हो, हैन? त्यसकारणले गर्दाखेरि चाहिँ आज तपाईं र मेरो हृदयलाई परमेश्वरले हेर्नुहुन्छ। अनि त्यो इमानदारीता भनेको गुडनेस, आत्माको फल रहेछ, हैन? पवित्र आत्माको फल हो। अनि त्यो कुरा हामी यहाँ देख्दछौँ, है? त्यसकारणले गर्दाखेरि म तपाईहरुलाई अब धेरै अगाडि लान चाहन्न। यहाँनिर अब फिलिपीको 4:8 पढौं अनि म अन्त्य गर्न चाहन्छु आज, है? आज धेरै अब म अगाडि जान चाहन्न, तर एउटै कुरा कि हामी साँच्चै हामी इमानदारी जीवन हाम्रो छ कि छैन त आज हामी आफैले आफैलाई विचार गर्नु। फिलिपीको मैले भन्दै थिएँ, फिलिपी 9:8 मा सरी, यो 4:8 मा, 9:8 नै भनेछु मैले, है? 4:8 मा अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ, ममा देख्यौ, त्यही गर। शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। आमेन। यहाँनिर हामी यो कुरो देख्दछौँ। त्यसकारणले गर्दाखेरि चाहिँ आजको दिनमा, आज सुरुमै भने, आजको विषय चाहिँ थियो इमानदारीता। अनि हामी क्रिस्चियन भन्ने बित्तिकै क्रिस्चियनको उपमा एउटा हाम्रो सर्वनाम चाहिँ के हो भन्दाखेरि इमानदारी व्यक्तिहरू हो। म एउटा तपाईहरुलाई भन्न चाहन्छु, म जापानको कुरा गर्न चाहन्छु। एउटा अहिले मेरी बहिनी हुनुहुन्छ, मेरी बहिनीलाई पनि कति त्यो कुराहरू अनुभव छ कि छैन। मैले केही समय अगाडि, केही वर्ष अगाडि जापान जाने भनेर, जापानमा त्यो कार्यक्रम थियो अनि भिसा एप्लाई गर्नुलाई यहाँ काठमाडौँको एम्बेसीमा म गएको थिएँ।
अनि गएपछिबाट त्यहाँ इन्टरभ्यू भयो। अनि इन्टरभ्यू हुँदाखेरि मैले भने म मण्डलीको पास्टर हुँ, अनि यसरी यसरी कार्यक्रममा म जाँदैछु भनेर भनेपछि उहाँहरूले अनि राम्रोसँगले गरेर पछिबाट अनि मलाई बोलाउनु भयो, अनि भिसा दिनुभयो। अनि भिसा दिएपछिबाट म लगत्तै म गएँ। टाइम पनि एकदम कम्ती थियो, तर तुरुन्तै भिसा दिनुभयो उहाँहरूले। अनि पछिबाट मैले बुझेँ कि जापानमा क्रिस्चियनहरूलाई एकदमै इज्जत गर्दो रहेछ। किन त भन्दाखेरि क्रिस्चियनहरू एकदम इमान्दारी छ। क्रिस्चियनहरू एकदमै इमान्दारी। के कुरामा इमान्दारी भन्दाखेरि देशको हरेक हैन व्यापार व्यवसाय बिजनेसबाट ट्याक्सहरू दिने कुराहरूमा, हैन ट्याक्स तिर्ने कुरामा, सरकारलाई ट्याक्सहरू बुझाउने कुराहरूमा एकदमै इमान्दारी छ अरे क्रिस्चियनहरू है। त्यसकारणले गर्दाखेरि चाहिँ म एज अ क्रिस्चियन, म एउटा पास्टर भएको कारणले गर्दाखेरि उहाँहरूले मलाई एकदम भरोसा गर्नुभयो, विश्वास गर्नुभयो। क्रिस्चियनहरू भनेको चाहिँ एकदम इमान्दारी व्यक्तिहरू हो, यस कारणले हामीले भिसा दिनुपर्छ। अनि मलाई के अरे भिसा दिएर जानुभयो। अनि म जापानमा त्यो कार्यक्रममा गएर आउने त्यहाँ सहभागी हुने मौका पाएको थिएँ। अनि त्यो कति राम्रो एउटा इक्जाम्पल हैन, इमान्दारी भनेर उनीहरूले पनि चिनेको, थाहा भएको। तर अब नेपालको कुरा गरौँ, अमेरिकाको कुरा गरौँ, के क्रिस्चियनहरू साँच्चै इमान्दारी छन् त? हैन, आज अमेरिकन एम्बेसीमा पनि गएर भिसा माग्नु गयो भने क्रिस्चियनहरूलाई विश्वासै गर्दैन। किन भन्दाखेरि अनि धेरै झुट बोल्ने, लुकाउने कुराहरू, छल्ने कुराहरू गर्छन् भनेर एम्बेसीको मान्छेहरूले भन्छ। त्यसकारणले गर्दाखेरि अब त्यसले चाहिँ के गर्यो त भन्दाखेरि आशिष आएन हैन, आशिष आएन। क्रिस्चियनहरूको जीवनमा आशिष आउँदैन, त्यसले चाहिँ श्राप ल्याइराखेको छ। त्यसकारणले गर्दाखेरि हामी एज अ क्रिस्चियन हामी चाहिँ इमान्दारी हुनुपर्छ भन्ने कुरा, हामी सानो सानो कुरामा पनि हामी इमान्दारी हुनुपर्छ हैन। हाम्रो रहन सहन, हाम्रो बोली वचन, चालचलन, व्यवहारमा, घर परिवारमा नानीहरूलाई, सानो सानो नानीहरूलाई डर देखाउँदा के भन्छ, के भन्नुहुन्छ तपाईँहरूले? त्यो अँध्यारोतिर ए त्यहाँ गुजी आउँछ है, ऊ त्यहाँ गुजी आयो, हाउ गुजी आउँछ। के हो हाउ गुजी? हामीले त सानोदेखि नै झुट बोल्ने कुराहरू हामी बोलिदिन्छौँ, हामीलाई थाहै छैन, झुट बोलेको हो कि होइन थाहा छैन। ए त्यहाँ बाहिर त तर्साउने आउँछ है, लामो लामो के अरे सिङ भएको आउँछ, पनि के आउँछ, हाउ गुजी आउँछ, बाहिर नजा, यस्तो यस्तो कुराहरू हामी गर्छौँ। त्यो पनि झुट हो, सानो सानो कुरा हो तर झुट हो। हामीले त्यसरी भन्नु पर्दैन जस्तो मैले ठान्छु हैन, त्यसरी भन्नु आवश्यक छैन। सानैदेखि हामीले चाहिँ सबै कुरामा इमान्दारी प्रकारले नै हामीले गर्नुपर्छ है। ल, त्यसकारणले गर्दाखेरि अब यति कुराहरू भइसकेपछि हितोपदेश 4:23 पनि पढ्छु र अनि अन्तिममा एउटा पद पढेर हामी अन्त्य गर्नेछौँ है त। भयो हितोपदेश 4:23 सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो है। सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, त्यो जीवनको मूल हो। अब अर्को योएल 2:13 भनेको छ, आफ्नो लुगा फटाएर होइन तर आफ्नो हृदयलाई फटाएर परमेश्वरतिर फर्क है। प्रभुले अनुग्रह गरून्, हामी साँच्चै हामी इमान्दारी बन्न सकौँ। हामीले प्रार्थना गर्छौँ अचम्म अचम्मको कामहरू होस् हाम्रो जीवनमा हैन, प्रभुले अचम्म प्रकारले काम गरून्, अचम्मको आशिष दिउन्, ठुला ठुला कामहरू गरून्, आश्चर्य कर्महरू गरून् हामीले भन्छौँ, तर हामी इमान्दारी छैनौँ।
हामी विश्वासयोग्य छैनौँ हैन, जुन प्रकारको हाम्रो जीवन छैन, अनि जसले गर्दाखेरि परमेश्वरले हाम्रो जीवनमा काम गर्न पाइराख्नु भएको छैन, आशिष दिन पाउनु भएको छैन। किन भन्दाखेरि हाम्रो हृदयमा पापले भरिएको छ, हाम्रो हृदयमा असत्य कुराहरूले भरिएको छ, हाम्रो हृदय झुटको कुराहरूले भरिएको छ, हाम्रो हृदय अशुद्ध कुराले भरिएको छ, हाम्रो हृदय अपवित्रताको कुराले भरिएको छ, हाम्रो हृदय अशुद्ध कुराहरूले भरिएको छ, जसले गर्दाखेरि परमेश्वरले तपाईँ र मेरो जीवनमा जुन काम गर्न चाहनुहुन्छ नि, जुन आशिष दिन चाहनुहुन्छ, त्यो आशिष दिन सक्नु भएको छैन। प्रभु, हामीले मर्को 16:17 हामीले हेऱ्यो भने विश्वास गर्नेहरूमा यी चिन्हहरू हुनेछन्, अचम्मका कामहरू गर्नेछन् हैन, अन्धाहरूले आँखा देख्नेछन्, बहिराहरू के अरे सुन्नेछन्, लङ्गडाहरू उफ्रिनेछन् हैन, मुर्दाहरू बिउतनेछन्, मरेका मानिसहरू जीवित हुनेछन् वचनमा भनेको छ। तर कसरी त भन्दाखेरि तपाईँ र मेरो जीवन चाहिँ शुद्धता, पवित्रता, धार्मिकता हैन, विश्वासयोग्यताको जीवन हुनुपर्ने आवश्यकता छ। यदि तपाईँ र मेरो जीवन चाहिँ त्यो अयुबको जस्तो साँच्चै विश्वासयोग्य जीवन भयो भने, अनि त्यो दोब्बर आशिष, अचम्मका आशिषहरू परमेश्वरले तपाईँ र मेरो जीवनमा ल्याउन सक्नुहुन्छ। आमेन। हुन्छ, म यति नै राखेर हामी प्रार्थना गर्नेछौँ। एकछिन हामी आफैले आफूलाई प्रभुको चरणमा लैजाउँ अनि पछिबाट अन्तिम प्रार्थना गरौँला। अहिले यस समयमा हामी एकछिन विचार गरौँ। हामीले आज इमानदारिताको कुरालाई हामीले विचार गर्दैछौँ। इमानदारिता भनेको चाहिँ सम्पूर्णता पनि रहेछ, पूर्णता पनि रहेछ हैन, फुलनेस, कम्प्लिटनेस, गुडनेस हैन, एकदमै विश्वस्तता। इमानदारिता भनेको अनि अनेस्टी पनि रहेछ, रेस्पेक्ट पनि रहेछ हैन, विश्वस्तता अनि आदर गर्ने, इज्जत गर्ने कुरा पनि रहेछ, विश्वासको कुरा पनि रहेछ, अनि जिम्मेवारीको कुरा पनि रहेछ। आज एकचोटि हामी आफूले आफूलाई विचार गरौँ, हामी कतिको इमानदारी छौँ त? हामी परिवारमा कतिको इमानदारी छौँ? हाम्रो काम गर्ने ठाउँमा हामी कतिको इमानदारी छौँ? हाम्रो व्यापार व्यवसायमा हामी कतिको इमानदारी छौँ? हामी मण्डलीमा कति इमानदारी छौँ हैन? हाम्रो प्रभुलाई दिने कुराहरूमा, दशांश भेटीका कुराहरूमा, समय दिने कुराहरूमा हैन, समर्पण गर्ने कुराहरूमा हामी कतिको इमानदारी छौँ? हामी एकअर्का प्रति कतिको इमानदारी छौँ? आज प्रभुले तपाईँ र मलाई सोधिराख्नु भएको छ, देखिराख्नु, हाम्रो हृदयलाई उहाँले हेरिराख्नु भएको छ। अनि प्रभुले भन्दै हुनुहुन्छ कि तिमीले आफ्नो हृदयलाई फटाऊ, हृदयलाई कठोर नपार। अहिलेको अवस्था हो, कोरोनाको अवस्था छ, एकदम समस्या, अप्ठ्यारो परिस्थितिहरू छ। हामीले गत हप्ताहरूमा हेर्दै थियौँ विपत्तिका कुराहरू, ती कुराहरू छन्। तर ती हुँदाहुँदै पनि सबै विपत्तिबाट यदि हामी इमानदारी छौँ भने, अयुब जस्तै हामी इमानदारी छौँ भने सबै विपत्ति, सबै अवस्थाहरूबाट पनि परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ। हाम्रो सबै गएका आशिषहरू, गुमेका आशिषहरू परमेश्वरले दोब्बर आशिष दिनुहुनेछ तपाईँ र मलाई। आउनुहोस्, आफैलाई हामी समर्पण गरौँ प्रभुमा। प्रभुले तपाईँलाई यदि देखाइराख्नु भएको छ, तपाईँको हृदयमा प्रभु बोलिराख्नु भएको छ, पवित्र आत्मा बोलिराख्नु भएको छ भने तपाईँले भन्नुहोस् प्रभुलाई, प्रभु मलाई लिनुहोस्, मलाई क्षमा गर्नुहोस्, मैले अहिलेसम्म कति कुराहरूमा म इमानदारी हुन सकिनँ, मलाई क्षमा गर्नुहोस्। प्रभु, मलाई इमानदारी बन्नको लागि तपाईँले मलाई सहायता गर्नुहोस् र मेरो जीवनमा तपाईँले जुन महान उद्देश्य, योजना राख्नु भएको छ,
अनि त्यो कुरा मेरो जीवनबाट पुरा हुन सकोस्। जहिलेसम्म तपाईले यो संसारमा मलाई राख्नुहुन्छ म इमानदारी भएर अयुब जस्तै इमानदारी भएर म जिउन सकूँ प्रभु मलाई सहायता गर्नुहोस्। हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता हामी धन्यवाद दिन्छौँ तपाईलाई आजको दिन यो समयको निम्ति। तपाई परमेश्वर हाम्रो महान परमेश्वर, महान तपाई हाम्रो राजा, हाम्रो पिता, हाम्रो प्रभु, असल गोठालो तपाई हाम्रो मालिक हुनुहुन्छ। हामी धन्यवाद चढाउँछौँ तपाई परमेश्वरलाई आजको दिनको निम्ति, हामीलाई दिनुभएको तपाईको वचनको निम्ति, जीवित वचनको निम्ति हामी धन्यवाद चढाउँछौँ। साँच्चै नै प्रभु हामी इमानदारी हुनको लागि नै तपाईले हामीलाई चुन्नुभयो, छान्नुभयो, आफ्नो राज्यमा बोलाउनु भयो, हाम्रो सबै पाप अधर्मलाई क्षमा गर्नुभयो, हाम्रो सबै रोग बिमारलाई निको पार्नुभयो, हामीलाई सबै बन्धनहरूबाट मुक्त गर्नुभयो। र आज त्यो इमानदारी जीवन अयुबको जस्तो त्यो इमानदारी जीवन जिउनको लागि तपाईले हामी एक एकलाई सहायता गर्नुहोस्। पवित्र आत्मा परमेश्वर हामी एक एकलाई अभिषेक गर्नुहोस्। प्रभु हाम्रा सबै भूल गल्तीहरू पाप अधर्मलाई क्षमा गरिदिनुहोस्। हामी इमानदारी भएर तपाईलाई महिमा दिने छोराछोरीलाई बन्न चाहन्छौँ। हामीलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस् प्रभु। धन्यवाद चढाउँछ हामी एक एकलाई लिनुहोस्। कतिजना रोगी बिरामी अवस्थामा हुनुहुन्छ होला, तपाईले अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। हाम्रो हृदयका सबै अन्तस्करण तपाईँ जान्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ। सहायता गर्नुहोस्। वचनको निम्ति हामी धन्यवाद चढाउँदै हामी एक एकको निम्ति आशिष माग्छौँ। येशू प्रभुको नाममा